सो अब हामी जुन टपिक पढ्न गइरहेका छौँ द्याट इज इपिलेप्सी। सो इपिलेप्सी भनेको के हो? सबभन्दा पहिला के बुझ्नु पर्यो, इपिलेप्सी जुन छ त्यो एउटा सेन्ट्रल नर्भस सिस्टम डिजअर्डर हो, यानी कि सेन्ट्रल नर्भस सिस्टम को के हो त डिजअर्डर हो। एक्चुअली यो कुरा बुझ्नको लागि के हो त सीएनएस को डिजअर्डर भनेको बुझिहाल्नु, यानी कि प्रब्लम जहाँ कहाँ छ त प्रब्लम तपाईले ब्रेन र स्पाइनल कर्ड को लेभलमा प्रब्लम छ। अब एक्चुअली के हुन्छ त नर्मली पनि जुन हाम्रो यो ब्रेन छ, लेट्स सपोज यो हाम्रो ब्रेन छ, यो जुन सेरिब्रम जुन छ यसमा के हुन्छ, सेरिब्रममा के हुन्छ तपाईलाई इलेक्ट्रिकल एक्टिभिटीहरु हुन्छ। के हुन्छ? इलेक्ट्रिकल एक्टिभिटी। सो नर्मली पनि के हुन्छ सेरिब्रममा तपाईलाई डिफरेन्ट इलेक्ट्रिकल एक्टिभिटीजहरु तपाईलाई मुभ गर्छ। अब सेरिब्रममा इलेक्ट्रिकल एक्टिभिटीको कुरा त भयो हैन, कि सेरिब्रममा तपाईले के भइराछ त इलेक्ट्रिकल एक्टिभिटीजहरु तपाईलाई आई मिन कि चल्छ हैन। अनि यो इलेक्ट्रिकल एक्टिभिटीजहरु एउटा तपाईलाई मतलब एउटा लेभलमा तपाईलाई के हुन्छ ब्रेनमा मतलब रन गर्छ के। सो तर यो यही इलेक्ट्रिकल एक्टिभिटी जस्तो कुनै पनि न्युरोनहरु छ, त्यो ब्रेनमा त खाली न्युरोनै न्युरोन हुन्छ। अब सबै न्युरोनमा के छ, यी सबै न्युरोनमा एक्सन पोटेन्शियल त चलिरहेको हुन्छ। सो एक्सन पोटेन्शियल भनेको के हो? एक्सन पोटेन्शियल भनेको इलेक्ट्रिकल एक्टिभिटी करेन्ट त हो हैन। सो ब्रेनमा पनि के हुन्छ एउटा इलेक्ट्रिकल एक्टिभिटी हुन्छ जुन कि ब्रेनको डिफरेन्ट फंक्सन गरिरहेको हुन्छ। तर यही इलेक्ट्रिकल एक्टिभिटी यदि एबनर्मल भइदियो, एबनर्मल भनेको जस्तो लेट सपोज कि एउटा कुनै निश्चित समयमा यो एरियाले करेन्ट फाल्छ, त्यसपछि यो एरियाले करेन्ट फाल्छ, त्यसपछि यो एरियाले करेन्ट फाल्छ। तर करेन्ट फाल्ने जुन एउटा नियम छ त्यो सबैले फलो गर्छ के, यानी कि एउटा एक्चुअली यो त्यसपछि यो। तर त्यो करेन्ट फाल्ने जुन उसको रुल छ त्यो ब्रेक भइहाल्यो र यसको कारणले गर्दाखेरि इलेक्ट्रिकल एक्टिभिटी धेरै एक्जाजरेटेड, धेरै इलेक्ट्रिकल एक्टिभिटी हुन थाल्यो। त त्यसलाई हामी के भन्छ एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी। र एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी हुन्छ भने के हुन्छ, अब मान्छेको जुन बेला जे काम नगर्नु पर्ने मान्छेले त्यो बेला त्यो काम गर्छ हैन। सो त्यो एबनर्मल इलेक्ट्रिकल एक्टिभिटीको कारणले गर्दाखेरि एबनर्मल बडी मुभमेन्ट्स हुन्छ। एबनर्मल बडी मुभमेन्ट्स, एबनर्मल बडी मुभमेन्ट भनेको लेट्स सपोज कोही मान्छे यतिकै आफ्नो हात खुट्टा आफ्नो चलाउँछ, हात खुट्टा फाल्छ हैन, तपाईलाई यतिकै पागल जस्तो डान्स गर्न थाल्छ। सो त्यो पनि एक किसिमको सिजर हुन सक्छ, यानी कि एपिलेप्सी हुन सक्छ। त पहिला यो बुझ्नु पर्यो कि सिजर र एपिलेप्सीमा के फरक छ। हेर्नुस्, एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी जुन हुन्छ त्यसले गर्दाखेरि हाम्रो बडीमा पनि एबनर्मल बडी मुभमेन्ट्स हुन सक्छ, एबनर्मल बिहेभियर हुन सक्छ, जुन कि एक दुई चोटी भयो भने त्यसलाई हामी सिजर, एकचोटी भयो भने त्यसलाई हामी सिजर भन्छौँ। तर बारम्बार यदि कसैले सिजर भइरहेछ भने त्यसलाई हामी एपिलेप्सी भन्छौँ। तो सिजर भनेको एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी जुन हाम्रो ब्रेनमा हुन्छ यसलाई हामी सिजर भन्छौँ खासमा। तर यही सिजर यदि रिकरेन्ट भइहाल्यो, धेरैचोटी सिजर आउन थाल्यो भने त्यसपछि हामी के भन्छौँ, त्यसलाई एपिलेप्सी भन्छौँ। सो व्हाट इज इपिलेप्सी? इपिलेप्सी इज डिफाइन्ड एज अ रिकरेन्ट सिजर हैन। सो इपिलेप्सी भनेको के हो? इपिलेप्सी भनेको तपाईलाई रिकरेन्ट सिजर हो, रिकरेन्ट सिजर। अब सिजर भनेको के हो? सिजर भनेको हुन्छ एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी इन द ब्रेन रिजल्टिङ इन द एबनर्मल बडी मुभमेन्ट्स, एबनर्मल बिहेभियर, यसलाई हामी सिजर भन्छौँ। अब यो रोग जुन छ यो एकचोटी तपाईले इन्फेक्सन भइसकेपछि पछि फेरि रिपिटेड इन्फेक्सन हुन सक्छ र जतिचोटी इन्फेक्सन भयो त्यतिचोटी तपाईको लङ, हार्टमा, तपाईको जोइन्टमा एन्टिबडी बनेर त्यहाँ ड्यामेज गर्न सक्छ, त्यहाँ इन्फ्लामेसन गर्न सक्छ। त पहिलेबाट हामी यो ब्याक्टेरियालाई इन्फेक्सनै नगर्ने दियोस् हैन। सो त्यो हामीले सुरुबाट के गर्नु पर्यो? प्रिभेन्सन लिनु पर्यो। सो प्रिभेन्सनको लागि हामीले के गर्नु पर्यो? दुई किसिमको प्रिभेन्सन छ, एउटा प्राइमरी प्रिभेन्सन, अर्को भनेको सेकेन्डरी प्रिभेन्सन। प्राइमरी भनेको के भयो? प्राइमरी प्रिभेन्सन भनेको तपाईले अब जस्तो उसलाई इन्फेक्सन किन भइरहेछ प्राय रिपिटेड हुन सक्छ, त्यो पेसेन्टले राम्ररी न्युट्रिसन खाइरहेको छैन, उसको न्युट्रिसन राम्रो गर्नु पर्यो, किनभने इम्युनिटी राम्रो हुन्छ त ब्याक्टेरिया एट्याक गर्दैन, कम एट्याक गर्छ। अर्को कुरा त्यो मान्छे फोहोर ठाउँमा बसिरहेछ, सो उसको इन्भाइरोमेन्टल सेनिटेसन मेन्टेन गर्नु पर्यो है। र अर्को जति बेला नै उसलाई लाग्छ मेरो घाँटीमा इन्फेक्सन जस्तो सोर थ्रोट जस्तो लाग्छ त्यति बेलै के खाइहाल्नु पर्यो? एन्टिबायोटिक्स लिइहाल्नु पर्यो। त यो भनेको रोग लागेपछि मतलब उसलाई
अब सोर थ्रोट भएपछि बल्ल एन्टिबायोटिक खायो भने त प्राइमरी भयो। सेकेन्डरीमा के हुन्छ, प्रोफाइलेक्टिकको रूपमा टाइपमा 10 इयर्स 15 इयर्ससम्मको लागि के गर्छ, पेसेन्टले एन्टिबायोटिक युज गर्छ। 10 इयर्स 15 इयर्ससम्म के हुन्छ, एन्टिबायोटिक्स युज गर्छ। कुन एन्टिबायोटिक? सेम एन्टिबायोटिक, बेन्जाथाइन पेनिसिलिन युज गर्छ। सो यसरी 10-15 वर्षको लागि एन्टिबायोटिक लिइराख्यो होइन। र यसले चाहिँ के गर्छ, मतलब रोग भए यानि कि स्ट्रेप्टोकोकल इन्फेक्सन होस् या नहोस् तपाईँले एन्टिबायोटिक खाइराख्नु पर्यो। सो यस्तो बेला हामी भन्छौँ सेकेन्डरी प्रिभेन्सन। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अब एउटा कुरा के छ, जहिले पनि हेर्नुहोस्, लेट सपोज तपाईँले केही कन्डिसन छ क्या, जुन कन्डिसनहरूमा मान्छेलाई सिजर आउँछ, तर त्यो कन्डिसन भएपछि हामी सिजर भन्दैनौँ। जस्तो कोही मान्छेलाई हाइपोग्लाइसेमिया भइरहेछ। हाइपोग्लाइसेमिया भनेको के हुन्छ? हाइपोग्लाइसेमिया भनेको हुन्छ लो ब्लड ग्लुकोज, लो ब्लड ग्लुकोज। यदि तपाईँको ब्लडमा ग्लुकोजको कमी छ भने तपाईँको ब्रेनमा कम ग्लुकोज पुग्छ र यसले गर्दाखेरि पनि के हुन्छ, तपाईँलाई सिजर आइदिन सक्छ। तर यो सिजरलाई हामी ट्रु सिजर भन्दैनौँ के, किन यो त कुनै कारणले गर्दाखेरि भयो नि त होइन। सो दिज आर नोन एज, सो हाइपोग्लाइसेमियाहरूको कारणले गर्दाखेरि सिजर हुन्छ भने त्यसलाई हामी के भन्छौँ, फल्स सिजर भन्छौँ, या यसैलाई हामी स्युडो सिजर भन्छौँ। त यसको मतलब के भयो, सिजर भन्नका लागि मान्छेलाई यस्तो कुनै पनि कन्डिसन हुनु भएन जसले सिजर गराउँछ, मतलब अनप्रोभोक्ड कन्डिसन हुनु पर्यो। सो जस्तो लेट सपोज कि हाइपोग्लाइसेमिया भयो, अब तपाईँलाई हाइपरक्याल्सेमिया भयो। सो यस्तो कन्डिसनहरूले पनि सिजर गराइदिन्छ। सो यस्तो कन्डिसनहरूले सिजर गराउँछ भने त्यसलाई त हामी ट्रु सिजर भन्न मिलेन, किनभने ट्रु सिजर भनेको के हुनु पर्यो कि ट्रु सिजर्स आर अलवेज अनप्रोभोक्ड। अनप्रोभोक्डको मतलब अरू कारणहरूले नहुनु भएन के। जस्तो लेट सपोज म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। लेट सपोज यो कुनै मान्छे छ, ठिक छ। अब यो मान्छे नर्मली यसलाई केही पनि रिस उठ्दैन, ठिक छ। नर्मली यसलाई रिस उठ्दैन, त यसलाई हामीले रिसै उठ्दैन यसलाई नर्मली भने यसलाई रिसाउने मान्छे भनेर हुन्छ कि यो मान्छेको बानी हो रिसाउने भनेर हुन्छ? हुँदैन, किनभने उसलाई नर्मल त रिस उठ्दैन। तर कसैले यसलाई उक्साइरहेछ, केही तिम्रो त यो काम भएन है, तिम्रो त्यो साथीले यस्तो गरिदियो है, तिमीलाई त्यो साथीले त्यस्तो गरिदियो भनेपछि यो मान्छे त अब त रिसाउँछ नि। अनि मानौ कि मैले केही यो मान्छेले उक्साइदिए केही कुराले र उक्साएपछि बल्ल यो मान्छे रिसायो होइन। अनि यसपछि मैले भने कि यो मान्छे त धेरै रिसाउने खालको मान्छे रहेछ, त्यो त गलत कुरा हो नि। तपाईँ कसैले उक्साउनुहुन्छ त रिसाउँछ नि मान्छे, हो कि होइन? त यसलाई रिसाउने टाइपको मान्छे भन्नु मिल्यो, तर बाहिरबाट हेर्ने मान्छेलाई के लाग्छ होला कि यो त रिसाउने टाइपको मान्छे हो होइन। त यही कुरा हो कि सिजर तबसम्म सिजर ट्रु सिजर त्यति बेला भन्ने तबसम्म त्यसलाई कोही उक्साउने कुरा आएको छैन। अब मानव कसैले हाइपोग्लाइसेमिया भएर सिजर भइरहेछ, एउटा उक्साउने कुरा छ नि त, त्यसपछि न सिजर भएको, त्यसलाई ट्रु सिजर भन्न मिल्दैन। हाइपोग्लाइसेमियाहरू भएर सिजर भइरहेछ भने त्यो ट्रु सिजर होइन, त्यो त केही कन्डिसन भएर भयो नि सिजर। ट्रु सिजर भन्नको लागि कस्तो के कुरा हुनु पर्यो, अनप्रोभोक्ड, कसैले उक्साएको हुनु भएन ब्रेनलाई, ठिक छ। त हामीले के पढ्यौँ कि मतलब एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी जुन हुन्छ यो एबनर्मल जुन इलेक्ट्रिकल एक्टिभिटी छ, यो एबनर्मल इलेक्ट्रिकल एक्टिभिटीले गर्दा के भयो, के हुन सक्छ त तपाईलाई यसलाई हामी के भन्यौं त, सिजर भन्यौं हैन। र ट्रु भन्नको लागि के कन्डिसन छ त, अनप्रोभोक्ड हुनु पर्यो। के हुनु पर्यो, अनप्रोभोक्ड हुनु पर्यो। त कतिवटा सिजर आयो भने हामी त्यसलाई एपिलेप्सी भन्ने। त नियम के छ, एटलिस्ट दुईटा अनप्रोभोक्ड सिजर भयो, दुईटा अनप्रोभोक्ड सिजर भयो भने अब हामी त्यसलाई के भन्ने, एपिलेप्सी भन्ने। के भन्ने, एपिलेप्सी। त डायग्नोसिस अफ एपिलेप्सी कसरी गरिन्छ कि हेर्ने पेशेन्टलाई केही कन्डिसनहरू छ कि सिजर हुने, यदि मानौ कि हाइपोग्लाइसेमिया छ, यस्तो केही कन्डिसन पाइरहेछ भने त्यो ट्रु सिजर चाहिँ होइन। यसको मतलब त्यो ट्रुरै सिजर होइन, तब त एपिलेप्सी हुँदै भएन। सिजर पहिला ट्रु सिजर भन्नकै लागि इलेक्ट्रिकल एक्टिभिटी के हुनुपर्छ, एबनर्मल, त्यो पनि कुनै बिना कन्डिसनको त्यो हुनु पर्यो, त्यसलाई भन्छ अनप्रोभोक्ड। र एटलिस्ट दुईटा अनप्रोभोक्ड सिजर भयो भने बल्ल हामी त्यसलाई के भन्छौँ, एपिलेप्सी भन्छौँ। सो यसको मतलब कसैलाई एउटा सिजर आयो अनप्रोभोक्ड, त्यसलाई एपिलेप्सी भन्ने
नभन्ने एटलिस्ट कतिवटा हुनु पर्यो, दुईटा हुनु पर्यो डायग्नोसिसका लागि है। त सिजरको जुन क्लिनिकल साइन एन्ड सिम्पटम छ त्यो धेरै भ्यारी गर्छ है। सो साइन एन्ड सिम्पटम, अब हम के पढ्छौँ सिजरको साइन एन्ड सिम्पटम, यानी कि लक्षणहरू सिजरको के हुन सक्छ। सबभन्दा पहिला के भन्छ त, अब यो चाहिँ एकदम धेरै भ्यारी गर्छ के। यस्तो मतलब धेरै भ्यारी गर्छ भन्नाले अब कसै मान्छेमा केही साइन एन्ड सिम्पटम हुन सक्छ, कसैमा केही हुन सक्छ, यानी कि धेरै अजीब अजीब किसिमको साइन एन्ड सिम्पटम हुन्छ। जस्तो एउटा इक्जाम्पलको लागि हामी लियौँ, अनकन्ट्रोलेबल जर्किङ मुभमेन्ट अफ आर्म्स एन्ड लेग्स, यानी हात र खुट्टाको अनकन्ट्रोलेबल जर्की मुभमेन्ट के। जर्की मुभमेन्ट भनेको यत्तिकै हात खुट्टा एकदम धेरै चलाइरहेछ, एकदम धेरै हल्लाइरहेछ हात खुट्टा, र कुनै पनि उसको मनबाट छ कि त्यो रुकिहालोस् होइन, तर त्यो रुकिरहेको छैन, त उसको आफ्नो कन्ट्रोलमा छैन क्या त्यो हात खुट्टाको मुभमेन्ट्स। जस्तो म र तिमी हामी मान्छे छौँ, त कुनै हात खुट्टा मानौँ कि चलाउनु छ हामीलाई भने त्यो त मेरो कन्ट्रोलमा छ नि। हात खुट्टा चलाउन मन छ भने म चलाउँछु, चलाउन मन छ चल्दैन। तर यस्तो अवस्था आइसक्यो कि जसको उसको कन्ट्रोलमा छैन क्या अब त्यो हात खुट्टा चलाउने कुरा। ब्रेन आफै इलेक्ट्रिकल एक्टिभेट भइहाल्छ, त्यसपछि हात खुट्टा आफै चल्न थाल्छ, र उसको त्यो कन्ट्रोलमा उसले चाहन्छ कि अब रुकिहाल्छ, त्यो रुक्दैन। त्यसलाई हामी भन्छौँ अनकन्ट्रोल जर्किङ भनेको एकदम धेरै भिगरस, एकदम हात खुट्टा एकदम जोडले एकदम फालिरहेछ, चलाइरहेछ, यसलाई भन्छ जर्किङ मुभमेन्ट्स। अर्को सिजर के हुनसक्छ, स्टेरिङ स्पेल भनेको टक लगाएर देखिरहनु। जस्तो म तपाईँलाई हेरिरहेको छु, यो एउटा मान्छे छ है, र एउटा अर्को मान्छे छ। लेट सपोज कि यो मान्छे एकदम बुढो मान्छे छ, र यो लेट सपोज यो एउटा केटी छ, ठिक छ। अब बुढोलाई केटीलाई हेरै छ, केटीलाई रिस उठिरहेछ कि मलाई बुढोलाई किन हेरिरहेछ यति धेरै होइन। तर रियलमा बुढोलाई केटीमाथि लभ थोरै परिहालेछ। रियलमा भएको के छ कि बुढोलाई आइसकेछ सिजर, र यस्तो सिजर आएको छ बुढोलाई कि अब उसले आफ्नो आँखालाई नि उसले यताउति गर्नै सकिरहेको छैन। सो एकचोटि केटीमा हेरिहालेछ र केटीलाई नि हेरिरहेछ। केटीलाई लागिरहेछ कि मलाई बुढोलाई मन पराइरहेछ, तर त्यो कुरा गलत केटीले सोचिरहेछ। एक्चुअली बुढोलाई के भएको छ, सिजर आएको छ। त्यसमा चाहिँ बुढोले चाहिरहेछ कि म त्यो केटीलाई हेर्न छोडिदिउँ, तर त्यो सकिरहेको छैन। यानी कि उसको जुन आँखा छ त्यो केटीप्रति नै गइसकेछ, र त्यो अब छिटो त्यो नर्मलमा आइ पनि रहेको छैन। त एक टक लगाएर तपाईँ कसैले हेर्नुहुन्छ भने त्यसलाई भन्छ स्टियरिङ के, कसैले टक लगाएर हेरिराख्ने। त यस्तो किसिमको पनि सिम्पटम हुनसक्छ सिजरमा। अर्को के हुनसक्छ, अर्को कन्फ्युजन हुनसक्छ। यानी कि तपाईँ केही काम गरिरहनु भएको छ, अब तपाईँले म सोधिरहेको छु तपाईँको घर कहाँ हो। अब मान्छेलाई घर कहाँ सोधेर पनि कन्फ्युज हुन्छ त है, तर यस्तो मान्छेलाई घर कहाँ सोधे पनि कन्फ्युज भइहाल्छ। सो यस्तो किसिमको कन्फ्युजनहरू हुनसक्छ। कहिलेकाहीँ यस्तो कन्फ्युजन हुन्छ कि अब म मानौ कि बाटोमा हिँडिरहेको छु, अचानक हिँड्दै मलाई सिजर आयो, र अब म विचारै गरिरहेको छुइनँ कि खुट्टा अगाडि चाल्नु कि खुट्टा पछाडि चाल्नु। अब यस्तो कुरामा ऊ कन्फ्युज भइरहेछ, खुट्टा अगाडि बढाउनु कि पछाडि बढाउनु। यो के भयो, यो भनेको सिजरको लक्षण हो। अर्को के हुनसक्छ, कहिलेकाहीँ लस अफ कन्सियसनेस हुनसक्छ। लस अफ कन्सियसनेस भनेको अब त्यो मान्छेलाई सिजर आएपछि नि मान्छे बेहोसै भइहाल्छ र मान्छे लडिहाल्छ त्यहाँ। सो लस अफ के भयो, त्यसलाई हामी के भन्यौँ, लस अफ कन्सियसनेस वा अवेरनेस भनेको उसलाई उसको आफ्नो होस हवास हराइहाल्छ क्या है। अर्को भनेको अचानक उसले भन्न थाल्छ मलाई धेरै डर लागिरहेछ, मलाई धेरै घबराहट भइरहेछ, एन्जाइटी भइरहेछ, मलाई धेरै डर लागिरहेछ। सो अचानक बिना काम के अब केही पनि भएको छैन, अचानक डर लागिरहेछ, एकदम एन्जाइटी भइरहेछ, हात खुट्टा धेरै चलाइरहेछ। यसको मतलब हुनसक्छ त्यसलाई के आइसक्यो, सिजर आइसकेको छ। अब हेर्नुहोस्, सिजरमा के भन्छ, एक्चुअली सबै प्रब्लमको जडको हो ब्रेनबाट इलेक्ट्रिकल एक्टिभिटीहरू निस्किरहेछ। त हेर्नु, ब्रेनको कुनै एउटा पार्टिकुलर पार्टबाट पनि निस्किन सक्छ इलेक्ट्रिकल एक्टिभिटी धेरै, चाहे पुरै ब्रेनबाट पनि निस्किन सक्छ। त एउटा कुनै सानो सेगमेन्टबाट तपाईँले इलेक्ट्रिकल एक्टिभिटी धेरै निस्किरहेछ भने र त्यसका कारणले यी सिजर भइरहेछ भने त्यसलाई हामी भन्छौँ फोकल सिजर। के सिजर है, फोकल सिजर। र यदि पुरै ब्रेनबाट इलेक्ट्रिकल एक्टिभिटी धेरै भइरहेछ भने त्यसलाई हामी भन्छौँ जेनरलाइज सिजर। त्यसलाई के भन्छौँ, जेनरलाइज सिजर। सो सिजरलाई ब्रोडली हामी दुईटा नाम भन्छौँ। एउटा कुनै पर्टिकुलर ब्रेनको पार्टबाट मात्रै इलेक्ट्रिकल एक्टिभिटीहरू निस्किरहेछ भने त्यसलाई हामी भन्छौँ फोकल सिजर, र पुरै ब्रेनबाट निस्किरहेछ त्यसलाई हामी के भन्छौँ, जेनरलाइज सिजर। अब फोकल सिजर पनि तपाईँलाई दुई किसिमको छ क्या। जस्तो फोकल सिजर जुन छ नि, यानी कि ब्रेनको एउटा सानो सेगमेन्टमा केही इलेक्ट्रिकल एक्टिभिटी धेरै छ, त्यो दुई किसिमको छ।
एउटामा के छ कि फोकल सिजर विथ लस अफ कन्सियसनेस, एउटामा विदाउट लस अफ कन्सियसनेस। यानी फोकल सिजर छ तर लस अफ कन्सियसनेस छैन, एउटामा विदाउट लस अफ कन्सियसनेस, एउटामा लस अफ यानी कि होस पनि हराइहाल्छ, एउटामा होस हराइहाल्छ, एउटामा होस हराउँदैन, हैन त। विदाउट लस अफ कन्सियसनेसमा के हुन सक्छ, यसमा के भइरहेको हुन्छ, मान्छेलाई अचानक के भइहाल्छ, सो मान्छे ठिकै थियो र अचानक उसलाई के भइहाल्यो, अचानक उसको आफ्नो मुड चेन्ज भइहाल्यो, हैन। सो उसको मानौ कि उसलाई केही अचानक कुनै सुगन्ध आउन थाल्यो, घरमा कसैले वरिपरि कसैले मासु बनाएकै छैन, उसलाई मासुको सुगन्ध आइरहेछ, वा उसले आफ्नो के गर्यो, इन्भोलुन्ट्री जर्की मुभमेन्ट गर्न थाल्यो, इन्भोलुन्ट्री जर्की मुभमेन्ट, यानी कि हात खुट्टा आफैले धेरै चलाउन थाल्यो तर अहिले बेहोस भएको छैन, इन्भोलुन्ट्री जर्की मुभमेन्ट अफ लेग्स एन्ड ह्यान्ड। या के गर्न थाल्यो, अर्को उसलाई आफै केही कुराको टेस्ट जिब्रोमा लागिरहेछ, उसले मासु खाइरहेछ तर मासु खाएकै छैन, यस्तो यस्तो हुन थालिरहेछ। अर्को उसलाई के भइरहेछ, उसलाई लागिरहेछ मेरो आँखाको अगाडि कसैले बत्तीलाई भुक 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 बत्तीले बालिरहेछ, यानी कि फ्ल्यासिङ लाइट, उसलाई लागिरहेछ मेरो आँखा अगाडि कसैले फ्ल्यास लाइट बालिरहेछ क्या, मोबाइलको फ्ल्यास लाइट अन अफ अन अफ अन अफ गरिरहेछ। सो यस्तो किसिमको सिम्टमहरू आउन सक्छ फोकल सिजर विदाउट लस अफ कन्सियसनेसमा। यसलाई हामीले विदाउट लस अफ कन्सियसनेसलाई हामीले सिम्पल पार्सियल सिजर पनि भन्छौँ। के भन्छौँ, सिम्पल पार्सियल सिजर। किन, यो सिजरमा होसहरू हराएको छैन, त्यही भएर हामीले के भन्यौँ, सिम्पल भन्यौँ। के हुन सक्छ, द पेसेन्ट मे हेभ काइन्ड अफ स्मेल, उसलाई कुनै कुराको गन्ध आउन सक्छ, वा आफैले हात खुट्टा चलाउन सक्छ, वा केही कुराको टेस्ट आउन सक्छ, वा त उसलाई लाग्छ मेरो आँखा अगाडि कसैले बत्ती झिलिमिली झिलिमिली बारिरहेछ। अब एउटा हुन्छ तपाईँलाई फोकल सिजर विथ लस अफ कन्सियसनेस, यानी फोकल सिजर छ तर यसमा के भइरहेछ, होस पनि हराइरहेछ। सो यसलाई हामीले जसरी फोकल सिजर विदाउट लस अफ कन्सियसनेस हामीले के भन्यौँ, सिम्पल पार्सियल सिजर, त्यसलाई हामी के भन्छौँ, कम्प्लेक्स पार्सियल सिजर भन्छ। यसलाई हामी के भन्छौँ, कम्प्लेक्स पार्सियल सिजर। त कम्प्लेक्स पार्सियल सिजर जुन छ नि तपाईँलाई, यसमा के भइरहेको हुन्छ, देयर इज लस अफ कन्सियसनेस, मान्छेको सिजर आउने बित्तिकै देयर इज लस अफ कन्सियसनेस, यानी उसले होस हराइहाल्छ, उसको के भइहाल्छ, होस हराइहाल्छ। अनि त्यसपछि के हुन्छ त, अब उसले एउटै काम 10 चोटि गर्न थाल्छ क्या, जस्तो उसले रिपिटेड मुभमेन्ट्सहरू गर्छ, यसमा रिपिटेटिभ मुभमेन्ट्स। रिपिटेटिभ मुभमेन्ट भनेको अब जस्तो उसले अब हातले केही कुरा अब केही हातमा कहीँ कुरा चिलाइरहेछ भने उसले त्यो गरेको गरे 10-20 मिनटसम्म अब त्यही गरिरहेछ, जबकि केही पनि छैन त्यहाँ, यानी कि ह्यान्ड रबिङ गरिरहेछ। लेट सपोज कि उसले केही कुरा चबाइरहेछ, त उसले मुख चलाइ गर्छ क्या 10-15 मिनटसम्म, यानी कि च्युइङ, केही कुरा चबाउँछ भने चबाइ गर्छ त्यो कुरालाई, होइन। अब हिँडिरहेछ भने हिँडेको हिँडै गर्छ, अब त्यो बिना कामको हिँडिरहेछ, उसलाई केही गर्नु छैन त्यही पनि हिँडेको हिँडै छ, रुकिनै रहेको छैन। सो यो सिजरमा यस्तो पनि हुनसक्छ तपाईँले कि एउटै कामलाई बारम्बार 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 दोहोऱ्याइ गर्छ, होइन, त्यो भनेको एउटा सिजरको पनि लक्षण हुनसक्छ। सो हामीले ब्रोडली भनेको थियौँ फोकल सिजर र अर्को कुन सिजर भनेको थियौँ, जेनरलाइज सिजर भनेको थियौँ। फोकल सिजर भनेको थियौँ र अर्को जेनरलाइज सिजर भनेको थियौँ। फोकल त हामीले पढ्यौँ, फोकल 2 किसिमको थियो, एउटा विथ लस अफ कन्सियसनेस, एउटा विदाउट लस अफ कन्सियसनेस, होइन, हामीले दुइटै हेरिसक्यौँ। अब हामी हेर्छौँ जेनरलाइज सिजर। जेनरलाइज सिजर भनेको के भयो कि एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी पुरै ब्रेनबाट आइरहेछ, होइन, त्यसलाई के भन्छौँ, जेनरलाइज सिजर। ठिक छ, ओके। त जेनरलाइज सिजरमा सबभन्दा पहिला के भन्नु पर्यो त, यसको 6वटा टाइप्स छ, सो 6 टाइप है त। सबभन्दा पहिला एउटा टाइप हेरौँ। फर्स्ट टाइप छ के, एब्सेन्स सिजर। एब्सेन्स सिजरमा के भन्छ, यसलाई नि तपाईँले पेटिट माल सिजर पनि भन्छ। यसलाई के भन्छ, पेटिट माल सिजर, इज अल्सो नोन एज पेटिट माल सिजर। यसमा के हुन्छ, मान्छेले नि तपाईँलाई एकचोटि कसैलाई हेऱ्यो त आँखा नझम्काइकन हेरेको हेरै गर्छ क्या। त्यो केटा बुढी बेला, बुढो र केटी बेला इक्जाम्पल दिएको नि, त्यो इक्जाम्पल एब्सेन्स सिजरकै हो। यानी कि तपाईँले के भयो, सो यो प्रायः कसमा हुन्छ, चिल्ड्रेनहरूमा हुन्छ, प्रायः कोमा हुन्छ, बच्चाहरूमा देखिन्छ। यसमा के हुन्छ, भ्याकेन्ट स्टेरिङ एट समबडी ओर समथिङ, या त कुनै कुरालाई या त कुनै मान्छेलाई भ्याकेन्ट स्टेरिङ भने बिना कामको हेरेको हेरै गरिरहेछ, टक लगाएर हेरेको हेरै छ, होइन। अनि यसमा के गर्न सक्छ, मान्छेले कहिलेकाहीँ सानोतिनो बडीको मुभमेन्ट्स पनि, खासै बडीको मुभमेन्ट गर्दैन, होइन, र उसलाई त्यति बेला भन्नुहुन्छ, सुन न त उसले तिम्रो कान पनि उसले सुन्दा पनि सुन्दैन क्या त, होइन। त
उसको के हुन्छ त्यति बेला उसले आँखा नो ब्लिङ्कहरू पनि गर्दैन, आँखा झम्काउँदैन हैन। अनि त्यसपछि उसको के भएको हुन्छ, उसले आफ्नो कहिलेकाहीँ यस्तो गर्छ क्या जिब्रोहरूलाई यसो मतलब लिप स्म्याकिङ भनेको यस्तो सो यस्तो टाइपको उसले एक्टिभिटिजहरू गरिरहेको हुन्छ। सो यस्तो लिप स्म्याकिङहरू यो पिक्चरमा देखिनु भइरहेछ, लिप स्म्याकिङ हैन, यस्तो गर्न सक्छ। अनि अब कहिलेकाहीँ अनि यो सिजर भएको बेला नि एक्चुअली यो बच्चाको के भएको छ, यो बच्चाको होस हराइसकेको हुन्छ क्या प्राय। सो लस अफ कन्सियसनेस यति बेला के हुन्छ, प्रेजेन्ट हुन्छ। एकछिनको लागि बच्चा होस हराइहाल्छ अनि फेरि बच्चा, मानव लेट सपोज एउटा इक्जाम्पल दिन्छु म तपाईँले। मानव कुनै बच्चा छ, त्यो बच्चा धेरै बेर अगाडिदेखि रुइरहेको थियो, ह्याँ उ गरेर रुइरहेको थियो र अचानक बच्चा के गर्यो, तपाईँले हेर्न थाल्यो बच्चा पुरै चुप छ, अब न रुइरहेछ न केही गरिरहेछ, तपाईँले हेरेकै छ, न आँखा पनि झम्काइरहेको छैन। र तपाईँलाई लाग्छ ओहो बच्चा त कति ज्ञानी छ, शान्त भइहाल्यो। तर त्यो ज्ञानी बच्चा होइन, शान्त भएको होइन, त्यो बच्चालाई सिजर आइरहेछ। र कुन सिजर आइरहेछ, एब्सेन्ट सिजर आइरहेछ। र यो कुरा तपाईँले विचार गर्नु पर्यो होइन। सो एब्सेन्ट सिजरको यस्तो सिम्पटमहरू हुन्छ। अर्को सिजर छ तपाईँलाई, अर्को जेनरलाइज सिजर छ अटोनिक सिजर। सो अटोनिक सिजर इज अ टाइप अफ जेनरलाइज सिजर। यसमा के हुन्छ कि मान्छेको मसलहरू अटोनिक, नामै चाहिँ अटोनिक। अटोनिक भनेको लस अफ टोन। हेर्नुहोस् जस्तो यही मेरो मसल छ कुनै, सो यो मसलमा के छ, एउटा टोन होला मेरोमा। यो टोन भएको कारणले म सबै कुरा गर्छु, मुभमेन्ट्सहरू गर्छु। सो एउटा टोन छ मसलमा हैन। तर टोन लस भयो भने के हुन्छ, मेरो मसलहरूबाट म केही पनि काम गर्न सक्दिनँ। त मान्छे कुनै उभि पनि रहेछ त के भइहाल्छ, लडिहाल्छ। सो यसमा के हुन्छ, लस अफ टोन अफ मसल। सो मसलको टोनको के भइसकेको हुन्छ, लस भइसक्यो। किन, ब्रेनमाबाट एब्नर्मल एक्टिभिटी आयो जसले गर्दाखेरि मसलको टोन लस भइहाल्यो। जसको कारणले गर्दाखेरि के भयो, मान्छे सडनली कोल्याप्स भयो। सडनली कोल्याप्स भनेको सडनली जहाँ थियो त्यही लडिहाल्यो, मान्छे कोल्याप्स भयो र फेल डाउन भयो। ओके, सो आई थिङ्क अटोनिक सिजर पनि बुझिसक्नु भयो। अब अर्को छ तपाईँले क्लोनिक सिजर। अब क्लोनिक सिजर भनेको के हुन्छ हेर्नुहोस्, क्लोनिक सिजर एउटा वर्डले बनेको छ जसलाई भन्छ क्लोनस। क्लोनस भनेको हुन्छ मुभमेन्ट। क्लोनस भनेको के हुन्छ, मुभमेन्ट। यानि कि पुरै बडी उसको मुभ गरिरहेको छ क्या। उसले टाउको पनि हल्लाइरहेछ, हातहरू पनि थरथराइरहेछ, खुट्टा पनि थरथराइरहेछ। यानि यस्तो सिजर आयो अचानक, लेट सपोजको एउटा मान्छे छ तपाईँसँगै हिँडिरहेको थियो, अचानक त्यो के भयो, पुरै मतलब हात खुट्टा थरथराउन थाल्यो, पुरै बडीहरू हल्लाउन थाल्यो जोरले होइन। एकछिनसम्म पुरै बडीहरू हल्लायो अनि त्यसपछि मान्छे बेहोस भइहाल्यो। सो यसमा के हुन्छ त, सबभन्दा पहिला सडन भिगरस एबनर्मल बडी मुभमेन्ट हुन्छ है, जुन कि केही बेरसम्मको लागि हुन्छ, फर ब्रिफ टाइम भनेको थोरै टाइमको लागि हुन्छ। र फलोड बाई के हुन्छ, यसपछि के भएर हुन्छ, प्राय त लस अफ कन्सियसनेस। एकछिनपछि मान्छे होस हराउँछ। त मान्छे के भयो, तपाईँसँग हिँडिरहेको थियो, अचानक उसको होस हरायो। अचानक होस हराएपछि के भयो, मान्छे लड्यो होइन, एकदम धेरै एब्नर्मल बडी मुभमेन्ट्स गर्यो अनि पुरै बेहोसै भइहाल्यो। आई मिन कि पहिला मतलब बडी मुभमेन्टहरू गर्यो, त्यसपछि बल्ल बेहोस भइहाल्यो अनि लडिहाल्यो। सो यस्तो किसिमको सिम्टमहरू क्लोनिक सिजरमा लिएर आउँछ। अब हेर्नुहोस्, बडी मुभमेन्ट त फोकल सिजरमा पनि भइरहेको थियो, त्यो कसरी छुट्याउने, फोकल सिजर हो कि क्लोनिक सिजर। हेर्नुहोस्, फोकल सिजरमा के हुन्छ, एउटा त लस अफ कन्सियसनेस हुँदैन फोकल सिजरमा। अर्को कुरा, फोकल सिजनमा के हुन्छ, एउटा पर्टिकुलर बडी मुभ गर्छ क्या, पुरै बडी हात खुट्टा थरथराउँदैन। तर क्लोनिक सिजरमा पुरै बडी थरथराउन थाल्छ। अब हेर्नुहोस्, एउटा अर्को सिजर छ टोनिक क्लोनिक सिजर। अब अर्को सिजर छ हाम्रो के, टोनिक क्लोनिक सिजर। देयर इज अनदर सिजर टोनिक क्लोनिक। हेर्नुहोस्, क्लोनिक भनेको के हुन्छ, बडी मुभमेन्ट्स धेरै गर्ने। र टोनिक भनेको हुन्छ लस अफ टोन भइहाल्यो के। सो लस अफ मसल टोन। जब मसलको टोन लस हुन्छ अनि के हुन्छ, मान्छे लड्छ कि उभिरहेको हुन्छ, लड्छ होइन। सो मान्छे के हुन्छ, फल डाउन हुन्छ, तलतिर कोल्याप्स गर्छ। र क्लोनिक भनेको के हुन्छ, एबनर्मल बडी मुभमेन्ट्स। यानि कि अघि जस्तै कुरा जस्तो भयो क्या, एबनर्मल बडी मुभमेन्ट्स। यानी कोही मान्छे छ एकदम धेरै हात खुट्टा फेस सबै एब्नर्मल बडी, एकदम धेरै एब्नर्मल बडी मुभमेन्ट भयो र त्यसपछि मान्छेको के भयो, मसलको टोन लस भयो, मान्छे लडिहाल्यो होइन। र उसको लडेपछि अल्टिमेटली लस अफ कन्सियसनेस भइहाल्यो अनि उसको होस हवास हराइहाल्यो। सो यस्तो अवस्थालाई हामी भन्छौँ टोनिक क्लोनिक सिजर। र प्राय टोनिक क्लोनिक सिजरमा के भइरहेको हुन्छ, टोनिक क्लोनिक सिजरमा कि मान्छेको जिब्रो बाहिर आइहाल्छ कहिलेकाहीँ के। अनि जिब्रो बाहिर आउँछ अनि दाँतहरू उसले खस्टिन थाल्छ, पुरै एकदम धेरै उसले क्लेन्च गर्न थाल्छ आफ्नो दाँतहरूलाई पनि। अनि त्यसले के हुन्छ, अब जिब्रो कहिले कटाइहाल्छ क्या। के गरे भइहाल्छ, टङ बाइट भइहाल्छ कहिलेकाहीँ, के भइहाल्छ, टङ बाइटिङ भइहाल्छ। ठिक छ, ओके। सो यो सबै सिम्टम थियो तपाईँले के को त। अनि कहिलेकाहीँ पिसाबहरू पनि गरिदिन्छ, दिशाहरू पनि गरिदिन्छ, यानि कि उसको बावेल एन्ड ब्लाडरको जुन
उसको कन्ट्रोल छ त लस भइहाल्छ र बावल र ब्लाडर कन्ट्रोल लस भयो भने के हुन्छ दिशा र पेसाब भइहाल्छ सो युरिनरी एन्ड फिकल इन्कन्टिनेन्स भइहाल्छ सो अब हामी हेर्छौँ कजेज अफ द इपिलेप्सी सो कजेज अफ द इपिलेप्सीमा सबभन्दा मेन कुरा के छ कि कजेज सो यदि युजुअली के हुन्छ कि इपिलेप्सीमा तपाईँले कुनै पनि रियल एक्ज्याक्ट कज पत्ता लागिरहेको हुँदैन सो युजुअली के हुन्छ कि इपिलेप्सीको कारण त पत्ता लागिरहेको हुँदैन तर के देखियो कि केही मान्छेहरूमा तपाईँलाई जस्तो कुनै चोटपटक ब्रेनमा ट्रमा भनेको चोटपटक ब्रेनमा ट्रमा भएर कुनै इन्जुरी भएको छ भने त्यो कारणले पनि इपिलेप्सी हुनसक्छ अर्को भनेको स्क्यारिङ अन द ब्रेनमा लेट्स सपोज तपाईँ कुनै ठाउँमा पनि घाउ हुँदाखेरि लेट्स सपोज तपाईँ कुनै ठाउँमा काटियो त्यो ठाउँमा घाउ भयो त्यो ठाउँमा दाग बस्छ त्यो दागलाई हामीले स्क्यारिङ भन्छौँ क्या त मानौ कि ब्रेनमै कुनै घाउ भएको थियो अब त्यो ठाउँमा दाग बस्यो ठिक भएपछि त त्यो ब्रेनमा स्कारको रूपमा त रहन्छ नि हो त त्यहाँ स्कारबाट इलेक्ट्रिकल एक्टिभिटीहरू एबनर्मालिटी हुनसक्छ अर्को सिरियस इलनेस र हाई फिभर अब कसैलाई एकदम धेरै ज्वरो आइसकेछ अर्को कि त स्ट्रोक भनेको तपाईँले के हुन्छ कि अब तपाईँको ब्रेनमा जुन ब्लड सप्लाई गर्ने ब्लड भेसल हुन्छ त्यो रप्चर भइसक्यो त्यो फुटिसक्यो होइन सो त्यति बेला पनि के हुनसक्छ तपाईँलाई इपिलेप्सीहरू हुनसक्छ अर्को भनेको ब्लड भेसलको रोग छ अर्को भनेको ब्रेनमा अक्सिजन पुगिरहेको छैन सो यो कारणहरूले गर्दाखेरि पनि के हुनसक्छ इपिलेप्सी हुनसक्छ अर्को भनेको तपाईँको इन्फेक्सन्सहरूले गर्दा हुन्छ जस्तो इक्जाम्पलको लागि कति मान्छेले सुन्नुभयो होला जस्तो इन्फेक्सन्स लाइक मेनिन्जाइटिस भनेको जुन ब्रेनमा तपाईँले के हुन्छ ब्रेनहरूको कभरिङ जुन हुन्छ मेनिन्जेज त्यसलाई भन्छ जस्तो ड्युरा म्याटर रेक्नोइड म्याटर पाया म्याटर सो योहरूलाई मेनिन्जेज भन्छ सो मेनिन्जेजमा इन्फ्लामेसन भयो भने ब्याक्टेरियाले गर्दाखेरि त्यसलाई मेनिन्जाइटिस भन्छ सो मेनिन्जाइटिस भयो भने तपाईँलाई सिजर आउन सक्छ अर्को भनेको के हुनसक्छ लेट सपोज कसैलाई अब इन्सेफलाइटिस भयो इन्सेफलाइटिस भनेको ब्रेनमै इन्फेक्सन भइदियो मेनिन्जेजमा होइन यो ब्रेन टिस्युमै इन्फेक्सन भइदियो भने त्यसलाई के भन्छ इन्सेफलाइटिस त्यसमा पनि तपाईँले सिजर आउन सक्छ यानि कि इपिलेप्सी हुन सक्छ अर्को भन्छ जस्तो हामीले अघि अस्ति पढेको थियौँ टेनिया सोलियम सो टेनिया सोलियममा पनि के हुनसक्छ यो इन्फेक्सन ब्रेनमा गयो भने तपाईँले के हुनसक्छ इपिलेप्सी आउन सक्छ अर्को अल्कोहल विथड्रल भनेको हेर्नुहोस् कति मान्छेले जो रक्सी धेरै सधैँ रक्सी खाएर हुन्छ नि उसलाई तपाईँले यदि रक्सी अचानक छोड्न लगाइदिनु भयो मानौ कि धेरै रक्सी खाएर त सधैँ रक्सीमा डिपेन्ड भइरहेको थियो त्यस्तो मान्छेले रक्सी छोडेपछि नि त्यो मान्छेहरूलाई रक्सी छोडेपछि के हुन्छ सिजर आउन थाल्छ यसलाई भन्छ अल्कोहल विथड्रल भन्छ र अर्को धेरै हाइपोग्लाइसेमिया अर्को के हाइपोग्लाइसेमिया भनेको हाइपो भनेको कम ग्लाइसेमिया भनेको ग्लुकोज यानि लो ब्लडमा ग्लुकोजको कमी भयो यसले गर्दाखेरि पनि के हुनसक्छ इपिलेप्सी हुनसक्छ अब सर्टेन फ्याक्टरहरूले तपाईँले के गर्छ इपिलेप्सीको रिस्क जुन हुन्छ त्यो बढाइदिन्छ यानि कि इपिलेप्सी हुनको रिस्कलाई इन्क्रिज गरिदिन सक्छ केही फ्याक्टर जस्तो के फ्याक्टरले रिस्क गर्छ एउटा एज हेर्नुहोस् यानि कि रिस्क फ्याक्टर फर इपिलेप्सी के रिस्क फ्याक्टर फर इपिलेप्सी यानि यो के भयो रिस्क फ्याक्टर भनेको के भयो हेर्नुहोस् यो भनेको आफैले इपिलेप्सी गराउने होइन तर अब मानौ कि कसैलाई यो रिस्क भयो भने उसलाई मतलब बढी चान्स छ इपिलेप्सी हुने के हैन जस्तो इक्जाम्पलको लागि लेट सपोज कि ट्युबरक्लोसिस जुन प्राय कुन एजको मान्छेलाई हुन्छ भने बच्चालाई हुन्छ र बुढोलाई हुन्छ त एज उनीहरूका लागि के भयो रिस्क फ्याक्टर भयो अब ट्युबर हुन त जर जवानलाई पनि हुन्छ नि अब एउटा जवान मान्छेलाई 15-20 वर्षको मान्छेलाई पनि हुन्छ त्यसको मतलब यो होइन कि अब एज मतलब एउटा कारण हो एज भनेको एउटा रिस्क फ्याक्टर हो कि कम उमेरमा अलि बढी चान्स त्यसै गरी इपिलेप्सी पनि प्राय कोमा धेरै कमन हुन्छ त चिल्ड्रेनमा धेरै कमन हुन्छ र अर्को भनेको ओल्डर एडल्ट्स यानि कि बुढो मान्छेहरूमा धेरै कमन हुन्छ ठिक छ अर्को भनेको सेकेन्ड कुरा भनेको फ्यामिली हिस्ट्री के त फ्यामिली हिस्ट्री यानि तपाईँको फ्यामिली हिस्ट्री भनेको तपाईँको परिवारमा पहिल्यैदेखि केही हिस्ट्री छ कि मलाई कसैको परिवारमा मेरो मम्मी मेरो बुवाले कसैलाई इपिलेप्सी छ भने अब मलाई पनि हुने चान्स हुन्छ ठिक छ अर्को भनेको हेड इन्जुरी भनेको जस्तो मलाई पहिलेदेखि कुनै चोटपटक लागेको छ हेडमा अब हेडमा चोट लागेको छ भने हुनसक्छ स्क्यारिङ भइसक्यो होला र अघि हामीले हेऱ्यौँ कि स्क्यारिङ भएछ भने स्क्यारिङ भनेको अब हेड इन्जुरी भयो त्यहाँबाट ठिक भयो दाग बस्यो र त्यो दागबाट एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी आयो यसरी पनि तपाईँले इपिलेप्सी हुनसक्छ होइन सो हेड इन्जुरी हुनसक्छ अर्को भनेको तपाईँलाई स्ट्रोक अब कसैलाई स्ट्रोक भएको छ स्ट्रोक भनेको ब्रेनको जुन ब्रेनमा जुन सप्लाई गर्ने लेट सपोज कि यो ब्लड भेसल छ अब यो ब्लड भेसलमा यसरी थ्रोम्बस आएर बसिहालेको छ या चाहे कुनै एथेरोस्क्लेरोटिक प्लाक बसिहालेछ या कुनै इम्बोलस आएर बसिहालेको छ या यो यहाँको भेसलै रप्चर भइहालेको छ त यो यता एरियामा त ब्लडै सप्लाई पुग्दैन नि त यस्तो अवस्थालाई हामी के भन्छौँ
स्ट्रोक भन्छौँ। सो स्ट्रोक भएपछि पनि के हुन सक्छ तपाईलाई इपिलेप्सी आउन सक्छ। अर्को भनेको तपाईले इन्फेक्सनहरु अघि हामीले पढ्यौं हैन। सो एउटा इन्फेक्सन्सहरु भएछ भने इपिलेप्सी हुन सक्छ। अर्को भनेको तपाईले भनेको तपाईले के हुन सक्छ त अब तपाईलाई अब के हुन सक्छ त एउटा दुटा अझै कुरा बुझ्नु पर्यो कि अब जस्तो कुनै पनि कुराले गर्दाखेरि कहिलेकाहीँ तपाईले के हुन सक्छ जस्तो तपाई सिजरको दौरान तपाईलाई यदि तपाई मानौ कि तपाई पानीमा हुनुहुन्थ्यो, अब त्यो पानीमा हुँदाखेरि सिजर आइहाल्यो, र तपाई पानीमा के हुन सक्नुहुन्छ, तपाई डुब्न सक्नुहुन्छ। त पानीमा डुब्नु भनेको के हो, ड्राउनिङ। अर्को बाटोमा हुनुहुन्छ भने लड्न सक्नुहुन्छ, यानी तपाई के हुन सक्छ, फलिङ हैन। अर्को भनेको तपाई यदि अब कार हाकिरहनु भन्छ, तपाई अचानक हाक्ने बेला सिजर आइहाल्यो भने तपाईले के हुन सक्छ, कार एक्सिडेन्ट। सो दिज आर द थिंग्स हैन जुन कि एउटा मान्छेलाई हुन चाहिँ सक्छ है। ओके।